अब त्यसो भएपछि जाउँ फेरि तेस्रो पार्टमा आयो हौ है. अब डोले अर्को कुरा के भन्नुभएको छ त भन्दा प्राइमेरी मुभेस थ्री फेजेस भन्नुभएको छ. यहाँ तिन तिनवटा कुरा धेरै ठाउँ आउँछन् त्यही भएर तिन ठाउँ तिनवटा कुरा आउँछन् कि त्यही भएर नजुक्किनु होला तपाईँहरू. पहिलो कुरा मार्केट एज थ्री मुभमेन्ट्स भयो है. अब आयो फेरि प्राइमेरी मुभ. अब सेकेन्ड इयर र माइनरलाई छोडिदिएँ एकचोटि. प्राइमेरी मुभ एज थ्री फेजेस. प्राइमेरी मुभ के त भन्दा तिनवटा फेज हुन्छ फेरि यता चाहिँ. अब बुल मार्केट र बियर मार्केट. बुल भनेको के बियर भनेको के त्यो हामी ट्रेन्डतिर आएका छैनौँ. अहिले एकछिन पछि आउनेछौँ फेरि पनि. तर यसका फेज के हुन्छ त भन्दा बुल मार्केट पनि तिनवटा फेजबाट कम्प्लिट हुन्छ र बियर मार्केट पनि तिनवटा फेजबाट कम्प्लिट हुन्छ भनेर डोले डेफिनेसन गर्नुभएको छ उहाँको आर्टिकलहरूमा. बुल मार्केटको स्टार्टिङ पोइन्ट के हो त भन्दा होइन अकुमुलेसन फेजबाट सुरुवात हुन्छ. यसको डिटेलमा हामी आउँछौँ है. त अहिले यहाँ सरस्वती म संक्षेपमा तपाईँलाई जानकारी गराउँदैछु. दोस्रो भनेको पब्लिक पार्टिसिपेसन फेज आउँछ र तेस्रो भनेको एक्सिस फेज आउँछ. त्यस गरी बियर मार्केट होइन सुरुवात डिस्ट्रिब्युसनबाट हुन्छ होइन. पब्लिक के भन्दा पछि पब्लिक पार्टिसिपेसन आउँछ र इन्डिङ चाहिँ प्यानिकबाट हुन्छ बियर मार्केटको. यसरी तिनवटा प्राइमेरी मुभको चाहिँ तिन तिन फेजबाट यिनीहरू अगाडि जाने गर्छन् भनेर डोले डिफाइन गर्नुभएको छ. अर्थात् हामी सिम्पल भाषामा यसरी बुझ्न सक्छौँ, बुल मार्केट भनेको दुध उमाले जस्तो हेर्नुहोस् है. होइन हामीले दुध जुन चिसो दुध छ होइन मार्केट एकदमै प्यानिक भए बेला त के हुन्छ, बियरिस मार्केट त एकदमै डाउन हुन्छ नि होइन. जतासुकै निराशै निराशा हुन्छ. न्युजतिर पनि सेयर बजारको नेगेटिभ न्युज हुन्छ, इकोनोमी एकदमै डाउन हुन्छ होइन. रिपोर्टहरू त्यति राम्रो आइरहेको हुँदैन अनि मान्छेको साइकोलोजी एकदमै डाउन भएको हुन्छ. हेर्नुहोस् है यो बियर मार्केट प्यानिक फेजमा पुग्दा चाहिँ त्यो फेजमा बल्ल स्मार्टहरूको प्रवेश भएर के हो त भन्दा अब त्यो चिसो मार्केटलाई तताउन सुरु गर्छ कि यिनीहरूले. हेर्नुहोस् है अब बुल मार्केटलाई बुझ्नलाई तपाईँ हाम्रो सामान्य भाषामा दुध उमाले जस्तै. दुधलाई हामीले बिस्तारै बिस्तारै उमाल्दै गयो भने के हुन्छ दुध चाहिँ हेर्नुहोस् है. पहिला दुध बटममा हुन्छ भाँडामा. हेर्नुहोस् त दुधको नेचर के हुन्छ. ल अब सुरुमा हामीले चाहिँ दुई प्याकेट दुध राख्दा त बटममा हुन्छ नि दुध त होइन. तलदेखि आगो लाउँदै गऱ्यो भने अनि दुध त के हुन्छ बढ्दै. अब त्यही हेर्नुहोस् है बटममा रहेको दुध के हुन्छ, बढ्दै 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 आएर भाँडा पनि भरिन्छ. र हामीले त्यो बढाइलाई अब जब एक्सिस फेजमा आउँछ नि, जब दुनियाँले दुध होइन तताउन सुरु गर्छन् के हुन्छ दुध त्योभन्दा पछि पोखिन्छ. हो पोखिन्छ भनेको मतलब फेरि बियरिस सुरु हुन्छ. हेर्नुहोस् है यति राम्रो मिल्छ एक्जाम्पल चाहिँ. बियरिस मार्केट कस्तो भने स्प्रिङलाई दबाए जस्तो कि सर. अब हामीले एउटा हदसम्म त स्प्रिङ दबाउन सकिन्छ, पर स्प्रिङ के हुन्छ उचाइमा हुन्छ हेर्नुहोस् है होइन. अब स्प्रिङ हामीले दब के भन्छ दबायो भने अलिकति घट्छ, अझै बल्लायो भने अझै घट्छ. हेर्नुहोस् है अब हामीले जति बल्लायौँ भने पनि स्प्रिङलाई त एउटा लिमिटसम्म पो दबाउन सकिन्छ होइन. त्योभन्दा बेसी त हामी स्प्रिङलाई दबाउन सक्दैनौँ. फेरि त्यहाँदेखि स्प्रिङ के हुन्छ, जब हामी छोड्छौँ फेरि फुलेर आइलिन्छ यसले चाहिँ. त यो दुइटा इक्जाम्पलबाट हामी बियर र बुल मार्केटलाई राम्रोसँग बुझ्न सक्छौँ. बुल मार्केट भनेको चाहिँ को सुरुवात भनेको दुध उमालेदेखि लिएर दुध चिसो दुध भाँडामा राखेदेखि उमाल्न सुरु गरेदेखि जब दुध उम्लेर पोखिन्छ बुल मार्केट सिद्धियो होइन. फेरि जब हामीले चाहिँ एउटा स्प्रिङलाई दबाउँदा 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 एकदमै बल्लाएर जति दबाउन सक्छौँ त्यो के हो त बियरिस मार्केटको इन्डिङ भयो. अब हामीले छोड्ने बित्तिकै फेरि स्प्रिङ के हुन्छ, फेरि पुरानै ठाउँमा फर्केर जान्छ. अझै अब मार्केट त त्योभन्दा पनि माथि जान्छ. त जम्मा जम्मी यो पार्टमा बुझ्नुपर्ने के हो त भन्दा हामीलाई तिनवटा फेज, चाहे बुल मार्केट होस् चाहे बियर मार्केट होस्, तिनवटा फेजबाट गुज्रन्छ. अब यसलाई हामी अलिकति डिटेल हेरौँ. अब हामी जाउँ पहिला बुलिस मार्केटको सुरुवात. बुलिस मार्केटको सुरुवात चाहिँ तपाईँ के हो त भन्दा नर्मल्ली होइन बियरिस मार्केटको अन्तिम हो. बियरिस मार्केटमा के हो त भन्दा अब हेर्नुहोस् सबभन्दा पहिला यो स्मार्ट भन्ने एउटा टर्मोलोजी छ इन्भेस्टिङ वर्ल्डमा. सबभन्दा पहिला चाहिँ स्मार्ट इन्भेस्टरहरू जसले के हो त भन्दा एउटा कुरा रिकग्नाइज गर्छन्, द वर्स्ट इज ओभर. जसरी तपाईँको चाहिँ के भन्छ रात त के भन्छ 24 घन्टामा सधैँ रातै रात हुन्छ र होइन, कहिले रात कहिले दिन हुन्छ नि त. हेर्नुहोस् यो प्रकृतिबाट यदि धेरै कुरा सिकिन्छ हाम्रो लाइफमा चाहिँ, मार्केटका पनि धेरैभन्दा धेरै कुरा हामी प्रकृतिबाट नि नेचरबाट नि हामी बुझ्न सक्छौँ. जस्तो रात एकदमै औँसीको रात पनि है त. अब यो स्मार्ट इन्भेस्टर भन्ने कस्तो त भन्दा जब पूर्वतिर तपाईँको चाहिँ एउटा ब्यान्तारा, पश्चिमी भाषामा हाम्रो ठेट के अरे अछामी भाषामा चाहिँ ब्यान्तारा भन्छ क्या, बिहानी पखसरी एउटा तारा उदाउँछ नि पूर्वमा, याद गर्नुभएको छ हजुरहरूले. हजुर सर. यहाँ कोही म्याडमहरू हुनुहुन्छ भने उहाँहरू चाहिँ अलिक चाँडो उठ्नुहुन्छ त उहाँलाई चाहिँ अझ धेरै थाहा होला. बिहानतिर हेर्नुहोस् एउटा तारा उदाउँछ र त्यो तारा उदाउने बेला चाहिँ अघि त्यतिखेरको नर्मल अँध्यारो भन्दा त्यतिखेर अझ झन् बेसी अँध्यारो हुन्छ कि. एकचोटि बिहान उज्यालो हुनुभन्दा पहिला झमक्क अँध्यारो हुने गर्छ. यो थाहा छ हजुरहरूलाई. हो सर.
यसो याद गर्नु होला है, नभए भोलि बिहान उठेर चिसो छ तापनि ट्राई गर्नलाई पनि उठ्नु होला। तर यो बिहानको जुन एकदमै चिसो हुन्छ नि, एकदमै अँध्यारो हुन्छ नि, त्यतिखेर दुनियाँ आत्तिन्छ, हेर्नुहोस् है, पब्लिक चाहिँ आत्तिन्छ एकदमै, के भयो होइन, तपाईँको चाहिँ सेयर चाहिँ आफूसँग भएको सेयरहरू चाहिँ घाटैभन्दा घाटैमा बेच्न सुरु गर्छ भने त्यो बिहानी पखो एकदमै अँध्यारो हुन्छ नि, स्मार्ट इन्भेस्टरले चाल पाउँछ कि अब उज्यालोको सुरुवात हुन आँट्यो है, होइन, बिहान तारा पनि उदायो, एकदमै साँझ पनि पर्यो, अब चाहिँ उज्यालो हुन्छ भनेर उनीहरू के हो त भन्दा अकुमुलेसन गर्न सुरु गर्छ। हेर्नुहोस् है, सबभन्दा पहिला ओस्ट कन्डिसनमा प्यानिक सेलिङमा मार्केटबाट सेयर उठाउन सुरु गर्ने भने को हुन्छ त भन्दा स्मार्ट इन्भेस्टरहरू मार्केटमा प्रवेश गर्न सुरु गर्छ। उनीहरू के हो त भन्दा अब नामै स्मार्ट होइन, उनीहरूले चाहिँ विभिन्न होइन मार्केट, अब मार्केटका विभिन्न सपोर्ट लेभलहरू के हो होइन, कुन सपोर्ट लेभलमा मार्केट छ अनि त्यहाँ चाहिँ कस्तो प्राइस एक्सन डेभलप गरेर छ, यी यावत कुराहरू उनीहरूले के गर्छ रिकग्नाइज गरेर उनीहरूले बिस्तारै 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 मार्केटमा अकुमुलेसन सुरुवात गर्छ। हेर्नुहोस् है, र अकुमुलेसन फेजको सुरुवात हुन्छ। अब जब अकुमुलेसन फेज सुरुवात हुन्छ, अकुमुलेसन फेज सुरुवात भइसकेपछि बिस्तारै के हुन्छ हेर्नुहोस् है, अब इन्डिकेटरहरू पनि भन्न सुरु गर्छन् क्या, सुरुमा त इन्डिकेटरले पनि भन्न सक्दैन अब किन भनेर, जब स्मार्ट इन्भेस्टरको प्रवेश हुन्छ सुरुमा यिनीहरूले मार्केट रिकग्नाइज गर्छन् ओस्ट इज ओभर भनेर आइडेन्टिफाई गरिसकेपछि यिनीहरूको अकुमुलेसनबाट बिस्तारै बिस्तारै अब तपाईँको चाहिँ आरएसआई होइन बुलिस डाइभर्ज हुन सुरु गर्ला, एमएसडी पनि इभन यस्तो केसेसमा डाइभर्ज प्याटर्न बनाउँछ होइन, के भन्छ तपाईँको बुलिस डाइभर्जेसन प्याटर्नहरू बनाउँछ, अरू अरू होइन बिस्तारै बिस्तारै मुभिङ एभरेज क्रसओभर चाहिँ भइसकेको हुँदैन, तर अब के हो त भन्दा सर्ट टर्म मुभिङ एभरेज चाहिँ लङ टर्म मुभिङ एभरेजलाई तलदेखि माथि क्रस गर्ने एक किसिमको प्याटर्न डेभलप गर्न सुरु गर्छ। र के हो त भन्दा ट्रेन्ड फलोअरहरूको पहिलो प्रवेश हुन्छ हेर्नुहोस् है, पब्लिक पार्टिसिपेसन फेजमा, सुरुमा आए स्मार्ट इन्भेस्टर एकदमै प्यानिक कन्डिसनमा, यिनीहरूले के भन्छ अब यहाँ चाहिँ तपाईँ हाम्रो भाषामा वारेन बफेटहरूको प्रवेश हुन्छ क्या पोस्ट केसमा, र वारेन बफेटले हमेसा उहाँको भनाइ तपाईँ हामी सबैलाई थाहा छ होइन, जब मार्केटमा मार्केट एकदमै धेरै फेयरफुल हुन्छ म के हुन्छु त ग्रिडी हुन्छु भन्नुहुन्छ कि वारेन बफेटले, र जब मार्केट म्याक्सिमम ग्रिडी हुन्छ म के हो त भन्दा फेयरफुल हुन्छु भन्नुहुन्छ। स्मार्ट इन्भेस्टरले हेर्नुहोस् है, क्यारेक्टर नै फरक हुन्छ। मैले यहीँनिर सान्दर्भिक हुन्छ तपाईँलाई एउटा जोड्न खोजेँ, शिव खेरालले एउटा बुक लेख्नु भएको छ यु क्यान विन, यहाँहरू धेरैले पढ्नु पनि भयो होला होइन, जित आपकी भनेर त्यसको हिन्दी अनुवाद पनि छ, तपाईँ नै जित्न सक्नुहुन्छ भनेर अहिले नेपालीमा पनि त्यसको के भन्छ ट्रान्सलेसन आइसकेको छ है। त्यो ओभरअल बुकको चाहिँ एउटा थिम छ होइन, त्यसको समरी के छ त भन्दा विनर्स डोन्ट डु डिफरेन्ट थिङ्स, यहाँहरूलाई काम लाग्ने जस्तो मैले व्हाइट बोर्डमा लेखेँ यसलाई चाहिँ। हेर्नुहोस् यो स्मार्ट इन्भेस्टर र हाम्रो फरक के हो भन्ने कुरा अहिले राम्रो के भन्छ आइडेन्टिफाई गर्छ कि। यु क्यान विन भन्ने बुकमा चाहिँ, बुकको नाम हो यु क्यान विन, हजुरहरू कोही रिडिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यसलाई पढ्नु होला, एकदमै रमाइलो पिएमए बुक छ यो चाहिँ। पिएमए भनेको पोजिटिभ मेन्टल एटिट्युड भन्छ है त पिएमए बुक, र मैले फर्स्ट पढेको पिएमए बुक नै यु क्यान विन थियो। र यो बुकको समरी के छ त भन्दा तपाईँको चाहिँ विनर्स डोन्ट डु डिफरेन्ट थिङ्स होइन, दे डु थिङ्स डिफरेन्टली। सफल मान्छेहरूले हेर्नुहोस् है, अब तपाईँ हाम्रो भाषामा स्मार्ट इन्भेस्टरले प्रोफेसनल इन्भेस्टरले पनि फरक केही गर्ने होइन कि उनीहरूले पनि, तर उनीहरूले के फरक गर्छन् भन्दा गर्ने तरिका चाहिँ फरक गर्छन्। विजेताले कुनै फरक काम गर्दैन, तर प्रत्येक कामलाई के गर्छ उनीहरूले फरक तरिकाले गर्छ, त्यही फरक तरिका उनीहरूलाई विजेता बनाउँछ, तपाईँ हामीलाई फेरि एभरेज बनाउँछ। त यहाँ यही पाटो करिब करिब स्मार्ट इन्भेस्टरहरूले मार्केटको ओस्ट कन्डिसन रिकग्नाइज गर्छ, र उनीहरूको परेस भइसकेपछि अब बिस्तारै बिस्तारै इन्डिकेटरहरूले पनि अब आरएसआई पनि बिस्तारै फेरि ओभरसोल्ड जोनबाट होइन ब्याक भएर नर्मल जोनमा प्रवेश गर्न सुरु गर्छ, मोस्ट अफ द केसमा चाहिँ डाइभर्स प्याटर्न बनाएको हुन्छ होइन, एमएसडी पनि बाई सिग्नल जेनेरेट गर्न सुरु गर्छ, त्यहाँदेखि तपाईँको इभन एमएसडीमा पनि त्यतिखेर बुलिस डाइभर्जेसन प्याटर्नहरू हामी देख्न सक्छौँ। र यसरी सुरुमा ट्रेन्ड फलोअरहरूको प्रवेश हुन्छ। अब बिस्तारै इन्स्टिट्युसनल इन्भेस्टरहरू पनि त्यो त भन्दा अब स्मार्ट इन्भेस्टर भनेको प्राय इन्डिभिजुअल इन्भेस्टर हुने गर्छ हेर्नुहोस् है, उनीहरू चाहिँ आफ्नो मनी चलाउँछ र त्यही भएर उनीहरू 100% रिस्क बियर गर्न सक्छ, तर इन्स्टिट्युसनल इन्भेस्टरहरू चाहिँ पब्लिकको पैसा उनीहरूले चलाउने भएकोले उनीहरू फर्स्ट फेजमै रिस्क चाहिँ त्यति लिन आँट गर्दैन हेर्नुहोस् है नर्मल केसेसहरूमा, र उनीहरू केही कन्फर्मेसन कुरेको हुन्छ, र उनीहरू पनि केही कन्फर्मेसन कुरिसकेपछि ट्रेन्ड फ्लोरहरू सँगसँगै उनीहरू पनि प्रवेश हुन्छ। र जब इन्स्टिट्युसनल इन्भेस्टरहरूको प्रवेश हुन्छ मार्केटमा र अलिअलि भोल्युममा पनि अब के हो त भन्दा मोमेन्टम आउन सुरु गर्छ हेर्नुहोस् है। अकुमुलेसन फेजमा इभन भोल्युम चाहिँ लो भोल्युम हुनसक्छ हेर्नुहोस् है, अकुमुलेसन फेजमै भोल्युम जेनेरेट हुँदैन किनभने त्यतिखेर इन्डिभिजुअल स्मार्ट इन्भेस्टरहरू नै धेरै अकुमुलेट गरेर हुन्छन् मार्केट त, तर उनीहरूको अकुमुलेसनले गर्दा के हो त भन्दा मार्केट बिस्तारै बिस्तारै बटमिङ प्याटर्न चाहिँ देखाउँछ होइन, प्राइसले डबल बटम प्याटर्न डेभलप गर्ला तपाईँको चाहिँ होइन, हुनसक्छ तपाईँको चाहिँ अरू कुनै रिभर्सल के अरे प्राइस एक्सनहरू डेभलप होला, इन्डिकेटरहरू चाहिँ डाइभर्ज हुन सुरु गर्छ, र ट्रेन्ड फ्लोरहरूको पनि प्रवेश हुन्छ, र सँगसँगै
अब तपाईँको चाहिँ के हो त भन्दा पब्लिक के अरे तपाईँको चाहिँ इन्स्टिट्युसनल इन्भेस्टर पनि पर्दैछ हुन्छ र भोल्युममा पनि अब के हुन्छ त मोमेन्टम आउनु सुरु गर्छ. अब बिस्तारै बिस्तारै बजारमा के हो त भन्दा पोजिटिभ हल्ला सुरु हुन गर्छ हेर्नुहोस् है. अब सेयर बजार आज यति अङ्कलले बढ्यो, भोलि यति अङ्कलले बढ्यो होइन, आज यतिवटा कम्पनीको सर्किट ब्रेक भयो. अब एकदमै एक्सिस जब फेजमा आउँदा के हो त भन्दा जतासुकै सेयर बजारको चर्चा हुन्छ, चिया पसलदेखि लिएर तपाईँको चाहिँ पत्रिकादेखि लिएर होइन इन्टरनेट के हो अहिले त सोसियल मिडियादेखि लिएर हर तर जब के हो त भन्दा अब सेयर बजार छाएको छ त्यतिखेर एक्सिस फेजमा पुग्दा इभन जनरल पब्लिक पनि प्रवेश गर्छ मार्केटमा हेर्नुहोस् है. अब जनरल पब्लिक जब प्रवेश गर्छ नि मार्केट एक्सिस फेजमा पुग्छ, अब एकदमै बिटर ट्रुथ तपाईँहरूलाई चाहिँ सेयर गर्नु पर्दा म अर्को स्लाइडमा जान्छु. अब हेर्नुहोस् मार्केटमा के भयो, जनरल पब्लिकको प्रवेश भयो है, एक्सिस फेजमा मार्केट छ. अब के हुन्छ कुरो, अब हेर्नुहोस् फेरि स्मार्ट इन्भेस्टर के हो त अब चाहिँ बेला भयो भनेर उसले थाहै सक्छ. उता पब्लिक पब्लिक जनरल पब्लिकले चाहिँ बाई सुरु गर्यो हेर्नुहोस् है, मार्केट एक्सिस फेजमा पुगेको छ. अब फेरि स्मार्ट इन्भेस्टरले के सुरु गर्छ त भन्दा डिस्ट्रिब्युसन सुरु गर्छ, अब उनीहरूले प्रफिट बुक गर्न सुरु गर्छ हेर्नुहोस् है. अब उनीहरू हामी जस्तो चाहिँ एकदमै धेरै ओभर ग्रिडी भएर बस्दैन, अब उनीहरूले फेरि प्रफिट बुकिङ सुरु गर्छ, मार्केटमा डिस्ट्रिब्युसनको सुरुवात गर्छ र उनीहरूले बिस्तारै बिस्तारै जब डिस्ट्रिब्युसन सुरु गर्छ गर्छ मार्केट केही करेक्सनमा आउँछ हेर्नुहोस् है, केही तल ल्याउँछ यसले, एक मुख तल झार्छ मार्केटलाई होइन. अब हामी त स्ट्रङली मार्केट के छ त बुलिसमा गइरहेको छ यत्रो होइन, मोमेन्टम बुलिसमा गइरहेको छ, तपाईँ हामीलाई विश्वासै हुँदैन कि बियरिस सुरुवात भयो भन्ने कुरा विश्वासै हुँदैन. तपाईँ हामी यसलाई के को रूपमा बुझिरहन्छौँ त करेक्सनको रूपमा बुझिरहन्छौँ होइन. तपाईँ अझ हाम्रो अहिले फेसबुकतिर झरेक्सन भन्ने शब्द चल्या सकेर होइन, अब त्यहाँ त फेसबुकको त कुरै नगरौँ होइन, अनेक अनेक के अरे आउँछन्. अब यो करेक्सन जब आउँछ नि पहिलो यो स्मार्ट इन्भेस्टरहरूको कारणले गर्दा चाहिँ मतलब केही एउटा पुस्त तल आउँदा चाहिँ हामीलाई त्यतिखेरसम्म करेक्सनै लागे हुन्छ हेर्नुहोस् है. अब फेरि हामी त चान्स मान्छौँ यसलाई, बुलिस मार्केट हो, फेरि मार्केट तल आएपछि बाई गर्नुपर्छ, फेरि हामी यहाँदेखि बाई गर्छौँ र मार्केटलाई के पुस गर्छौँ. पुस गरेर जाने क्रममा फेरि तपाईँको चाहिँ फेरि स्मार्ट इन्भेस्टरको रिमेनिङ पोर्टफोलियो पनि उनीहरू के गर्छन् त भन्दा अब रित्याउन सुरु गर्छ र फेरि मार्केटले हुनसक्छ त्यतिखेर डबल टपहरू लाउन सक्ला, त्यसै गरी तपाईँको चाहिँ अरू कुनै प्राइस सेक्सनहरू डेभलप गर्न सक्ला होइन. बिस्तारै बिस्तारै आरएसआईहरू हेर्ने भने त्यतिखेर चाहिँ बेरिज टाइपहरू बनाउन सुरु गरिसकेका हुन्छ, एमएसडीले पनि बेरिज टाइपर्स बनाउन सुरु गरिसकेका हुन्छ हेर्नुहोस् है. अब बिस्तारै फेरि ट्रेन्ड फ्लोरहरू, अब जो इन्डिकेटर बेस्ड ट्रेडरहरू उनीहरूको पनि प्रवेश हुन्छ बजारमा. बिस्तारै मुभिङ एभरेज क्रसदेखि लिएर बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डदेखि होइन मिडिल ब्यान्ड मुनि झर्ने क्रमहरूदेखि लिएर अर्थात् बोलिङ्गर ब्यान्ड चाहिँ होइन स्क्विज हुने स्थितिदेखि लिएर यी यावत प्याटर्नहरू डेभलप हुने गर्छ मार्केटमा र ट्रेन्ड फ्लोरहरूको प्रवेश सँगसँगै फेरि के हो त भन्दा तपाईँको चाहिँ अब फेरि इन्स्टिट्युसनल इन्भेस्टरहरूले पनि के गर्न सुरु गर्छ त तपाईँको चाहिँ ह्यामरिङ गर्न सुरु गर्छ. अब उनीहरूले आफ्नो जुन बाई हो त्यसलाई चाहिँ प्रफिट बुकिङ गर्न सुरु गर्छ र मार्केट एकदमै प्यानिकमा पुग्छ हेर्नुहोस् है. अब मार्केट प्यानिकमा पुग्छ, अब फेरि जनरल पब्लिक आइपुग्छ रुँदै कराउँदै, लगाउन अब होइन 100 किनेको सेयर होइन 20 झऱ्यो, 20 भए पनि लिन्छु भनेर अब 20 बेच्छ. अब हेर्नुहोस् है हमेसा मार्केटमा कसले पैसा गुमाउँछ, यो दुईवटा स्लाइड हेर्दा हजुरले ध्यान दिनुहोस् त, मार्केटमा पैसा गुमाउने चाहिँ को रहेछ त्यसो भएपछि जनरल पब्लिक. जनरल पब्लिक यो नै बिटर ट्रुथ हो मैले तपाईँलाई सेयर गर्न खोजेको कुरा. अब हेर्नुहोस् है यो दुईवटा स्लाइडको मात्र म यहाँ चाहिँ विश्लेषण गर्छु. जनरल पब्लिकले बुल साइकलमा कहिले किन्छ हेर्नुहोस् है, जब मार्केट बुल साइकलमा हुन्छ एक्सिसमा किन्छ हेर्नुहोस् है. एक्सिसमा किन्यो जहाँदेखि के हो त ह्यामरिङ हुन सुरु भइहाल्छ होइन, मार्केट त के ह्यामरिङ हुँदै हुँदै फेरि झर्छ तल. अब फेरि अब भए पनि होइन मामा नहुन भन्दा कानामा बेस भने जस्तै, अब सहयोगको सहायता आएन, अब 20-25-30 जति चाहिँ उठाउँ भनेर फेरि के हो त भन्दा अब घाटो खाएर उनीहरू के हो त भन्दा फेरि यहाँ एकदमै प्यानिकमा सेल गरिपठाउँछ. अब फेरि त्यो प्यानिकमा बाइकले गर्छ हेर्नुहोस् है स्मार्टले हमेसा. अब जब पब्लिकले बाई गर्न सुरु गर्छ स्मार्ट इन्भेस्टरले सेल सुरु दिन्छ जहिले पनि, जब पब्लिकले सेल गर्न सुरु गर्छ स्मार्ट इन्भेस्टरले बाई गर्छ. त्यही भएर हमेसा मार्केटमा चाहिँ तपाईँ हाम्रोमा हमेसा भन्ने गरिन्छ मार्केटमा जहिले पनि 90% त पैसा गुमाउँछ जुन भन्छ नि, त्यो भने तापनि अब स्मार्ट इन्भेस्टरले कमाउँछ भने पनि पब्लिकले पैसा गुमाउँछ भने पनि कसै कसै सेयर बजार जुगा भने पनि जेसुकी भने पनि काउज यही नै हो हेर्नुहोस् है. दोको यो पार्टबाट हामीलाई यो कुरा क्लियर हुन्छ. जुन प्राइमेरी मुभको तिनवटा फेज छ हमेसा तपाईँ हामी त सुरु सुरुमा त बियरिस मार्केटमा त आँट कहाँ आउँछ र बटममा किन्ने होइन, यत्रो घटिरहेको मार्केट अस्ति हाइड्रोकै सल्लाह गरौँ 850 हाइड्रो तल झर्दा,
अब हाइड्रोले पनि यस्तो मजाको प्याटर्नहरू बनाएको थियो, इभन हाम्रो ट्रेड लाइक अ प्रोको दोस्रो ब्याच रनिङ थियो हेर्नुहोस् है त्यतिखेर, र हाइड्रोमा इन्भर्स हेड एन्ड सोल्जर कन्फर्म भएमा यसको चाहिँ लङ रन इभन होइन चार वर्ष लामो ट्रेन्ड लाइन पनि यसले चाहिँ पार गर्छ हामी त्यहाँ चर्चा गर्दै थियौँ। त्यो भन्दा चाहिँ हाइड्रो चाहिँ बटम लाएर अब माथि आएर उसले गर्नुपर्ने रमाइलो पनि गरिसक्यो एउटा फेसमा चाहिँ। त जोड्न खोजेको पार्ट के हो भने तपाईँ हामी कन्फर्मेसन कुर्दा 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 जहिले टुप्पोमा किन्छौँ हेर्नुहोस् तपाईँ हामीलाई कहिले यस्तो लाग्दैन, तपाईँले किनेपछि बजार घट्न सुरु गर्छ नर्मल केसहरूमा अनि बेचेपछि बजार बढ्न सुरु गर्छ क्या धेरै यसो केसमा चाहिँ। प्रायः तपाईँ हामीले एक्सिस फेजमा बाई गरिपठाउँछौँ र प्यानिक फेजमा सेल गरिपठाउँछौँ है त डोको भाषामा। र यसरी आइदर बुलिस मार्केट होस् वा बियरिस मार्केट होस् जहिले पनि के हो त भन्दा तिनवटा फेजबाट मार्केट अगाडि जान्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ। ठिक छ यो पार्टसम्म यहाँलाई कुरो ठिक छ सर ठिक छ।